मैले एउटा क्लास पढाएको है, मैले सायद AX यो मैले मुभ इन्स्ट्रक्सनसम्म पढाएको हुनुपर्छ, हो कि होइन भन त? मैले हार्डवेयर के अरे हार्डवेयरहरू पढाएर अनिखेरि यो मुभ इन्स्ट्रक्सनसम्म पढाएको हुनुपर्छ। सर मुभ इन्स्ट्रक्सन अनि अर्को पनि इन्स्ट्रक्सन पढाए जस्तो लाग्छ। ए ल ठिक छ ल, त्यसो भए ओके ल। अब आज हामी सुरु गरौँ है त। मुभ इन्स्ट्रक्सन पढाइसकेको त, ठिक छ। मुभ र एलईए पढाएको मैले ल। अब हामी जाउँ अर्को इन्स्ट्रक्सन इन र आउट। यो सजिलो छ, इन र आउट। आज इन्स्ट्रक्सन चाहिँ सक्यो भने भोलि अनिखेरि हामी प्रोग्रामिङ सुरु गर्छौँ र प्रोग्रामिङ हामी 2 दिन जतिमा सक्छौँ। यो सायद यो विकमा 806 को प्रोग्रामिङ हामी सक्छौँ। 2 दिनमा ठ्याक्कै सकिन्छ, केही गाह्रो छैन। इन आउट है त। इन भनेको चाहिँ इनपुट, आउट भनेको चाहिँ आउटपुट। अब यसमा यसले कसरी काम गर्छ भने जस्तै इनपुट, जुन इनपुट डिभाइसेसबाट आउने, जुन इनपुट पोर्टबाट आउने इनपुट छ, आइदर AX मा राख्न सकिन्छ अथवा AL मा राख्न सकिन्छ। इनपुट फ्रम पोर्ट इन्टु AL र AX। अब जस्तै AL इमिडिएट बाइट, जस्तै AL 01 छ भने 01 पोर्ट नम्बरको भ्यालु चाहिँ आएको भ्यालु चाहिँ AL रजिस्टरमा आउने। त्यसै गरी AX पोर्ट नम्बर भने त्यो पोर्ट नम्बरको भ्यालु चाहिँ AX रजिस्टरमा आउने कुरा हो। यदि पोर्ट नम्बरको भ्यालु चाहिँ 255 भन्दा ठुलो छ भने, पोर्ट नम्बरको भ्यालु चाहिँ यदि 200 भन्दा के अरे सरी 255 भन्दा ठुलो छ भने त्यो बेला चाहिँ पोर्ट नम्बरको भ्यालु चाहिँ हामीले DX रजिस्टरमा राख्नुपर्छ। अनि मुभ AL, DX अथवा AX, DX। अनि आउटको केसमा पनि त्यस्तै हो। आउट इन्स्ट्रक्सनमा पनि त्यही हो। AX मा अथवा AL मा भएको भ्यालु चाहिँ सर्टेन पोर्ट नम्बरमा पठाउने हो। जस्तै मुभ मुभ भन्न आएछ, आउट 02, AL भयो भने AL को भ्यालु चाहिँ 2 नम्बरको पोर्ट नम्बरबाट पठाउने भन्ने खोजेको है। त्यसपछि अर्को छ एड इन्स्ट्रक्सन। एड इन्स्ट्रक्सनको सब इन्स्ट्रक्सन केसमा चाहिँ हाम्रो अलिकति फरक छ 805 भन्दा। जस्तै मैले एउटा इक्जाम्पल लिएँ ल। एड AX, BX भन्ने ल भने यो केसमा के हुन्छ भने अपरेन्ड 1 र अपरेन्ड 2 भनेको त्यो हाम्रो अपरेन्ड 1 भनेको AX भयो, अपरेन्ड 2 भनेको BX भयो हैन। यो केसमा AX = AX + BX हुन्छ। त्यसरी हुन्छ, AX = AX + BX हुन्छ। त्यस्तै गरी जस्तै मेमोरीको केसमा है त, म एउटा इक्जाम्पल अर्को लेख्छु ल। मैले यसरी लेखेँ, एड AX, यस्तो गरेँ भने के होला ल, मलाई एकजनाले भन त ल। यदि मैले यो इन्स्ट्रक्सन लेखेँ भने यसको मिनिङ के हो? इमिडिएट एड गर्ने है? होइन।
भने त भने के भयो अरे भने त पैसा थाहा भएन यो भनेको जस्तै AX register is equal to AX plus data stored in 1200th location of data segment. Data segment को 1200th लोकेसन मा भएको अफसेट भन्छौ नि हामी त्यो जुन स्क्वायर ब्र्याकेट भनेको त्यो त्यसको मिनिङ अफसेट हो के र डिफल्टमा हाम्रो डाटा सेगमेन्ट हुन्छ यसको मिनिङ हो AX is equal to AX plus data stored in 1200th location of data segment. सर मैले बुझेन थोरै भन्दिनु ल यस्तो हो के मैले अस्ति मुभको केसमा पनि भनेको थिएँ जस्तै यो भ्यालु भनेको जुन स्क्वायर ब्र्याकेट भित्र दिइन्छ नि त्यो भनेको चाहिँ पार्टिकुलर सेगमेन्ट भित्र चाहिँ त्यो सेगमेन्टको बेसदेखि कति लोकेसनमा कुनै डाटा छ भनेको हो क्या यो 1200 को मिनिङ चाहिँ हामीले कसरी बुझ्ने भने हामीसँग चारवटा सेगमेन्ट त हुन्छ एकचोटिमा युज भएको हैन यसको मिनिङ भनेको डाटा सेगमेन्टको बेस अब डाटा सेगमेन्ट जहाँ पनि हुन सक्छ त्यसको बेस हैन त्यो बेसदेखि 1200 बाइट लोकेसन अथवा त्यति डिस्टेन्समा चाहिँ के हुन्छ त्यो डाटा छ भनेर बुझिन्छ के भनेको AX is equal to AX plus data present in 1200th location of data segment. अस्ति मुभमा पनि यस्तै इक्जाम्पल दिएको थिएँ नि मैले यस्तै यसरी पनि लेख्न सक्छु मैले एड AX, BX ल अब के होला ल मलाई भन त एकजनाले AX is equal to AX plus B. BX मा भएको जुन भ्यालु छ त्यो सम्मको टर्मलाई चाहिँ लिन्छ मतलब BX भने चाहिँ हाम्रो अप्सन भयो अनि त्यसपछि BX मा चाहिँ हाम्रो अफसेट हुन्छ एकदम करेक्ट है कसले भनिरहेको छ रे मैले बिचमा रोकेँ BX त्यो स्क्वायर ब्र्याकेट हुने बित्तिकै हामीले के बुझ्नुपर्छ भने BX हुने बित्तिकै त्यो के अरे स्क्वायर ब्र्याकेट हुने बित्तिकै त्यो BX मा भएको भ्यालु चाहिँ के हुन्छ अफसेट हुन्छ जस्तै सपोज BX रजिस्टरमा 1200 नै छ भने जुन अगाडिको जुन इन्स्ट्रक्सन जे छ त्यही नै काम हुन्छ त्यसमा भन्न खोजेको के हुन्छ नि AX is equal to AX plus डाटा सेगमेन्ट भ्यालु अथवा यसै गर्न सकिन्छ BX रजिस्टरमा भएको जुन अफसेट भ्यालु छ त्यो अफसेट लोकेसनमा भएको डाटा सेगमेन्टको भ्यालु हो है स्क्वायर ब्र्याकेट भन्ने बित्तिकै मेमोरी भनेर बुझ्ने है राम्रोसँग बुझ सर अब यहाँनिर के गरी BX त्यो स्क्वायर ब्र्याकेट हटाएर BX गराएपछि के हुन्थ्यो भन्दिनु सर के अरे यहाँनिर अब त्यो स्क्वायर ब्र्याकेट थिएन अरे अनि एड AX BX मात्र भएपछि के हुन्छ स्क्वायर ब्र्याकेट छैन भने त AX is equal to AX plus BX रजिस्टर एडिसन हो रजिस्टर हो यो रजिस्टर भन्नाले रजिस्टर भित्रको भ्यालुहरु चाहिँ एड हुने नि सर रजिस्टर भित्रको भ्यालु
स्क्वायर ब्र्याकेट भनेदेखि त्यो मेमोरी हो के कुरा बुझिहाल्यो के सर अब नेक्स्ट इन्स्ट्रक्सन भयो है त अब सब्ट्र्याक्सनको केसमा पनि के हो अपरेन्ड 1 इक्वल टु अपरेन्ड 1 माइनस अपरेन्ड 2 जुन 8085 मा चाहिँ हामीले अपरेन्ड 2 मात्रै स्पेसिफाई गर्थ्यौँ अपरेन्ड 1 भनेको अटोमेटिक एकुमुलेटर हुन्थ्यो यो केस 8086 को मा चाहिँ त्यस्तो केस हुँदैन है त्यसपछि हामी जाउँ इन्क्रिज डिक्रिज भनेको 1 इन्क्रिज गरेर त्यही राखिदिने 1 गरेर त्यही राखिदिने भन्न खोजेको जस्तै मैले INC AX भन्यो भने AX इक्वल टु AX प्लस 1 INC स्क्वायर ब्र्याकेट 1200 जस्तै मैले एउटा इक्जाम्पल दिन्छु है यसमा पनि यो इन्स्ट्रक्सनको काम के हो त ल भन्नु 1200 मा भएको भ्यालुलाई चाहिँ 1 ले इन्क्रिज गर्ने अनि त्यही राख्ने है ठिक छ ल अब इन्क्रिजको त्यस्तै हो डिक्रिजको पनि जस्ट एडिसनको ठाउँमा सब्ट्र्याक्सन हो अब मल्टिप्लिकेसन र डिभिजन हेर हेरे त यो मल्टिप्लिकेसन र डिभिजन भनेको हाम्रो 8085 मा थिएन हामीले रिपिटेड एडिसन त्यसैगरी रिपिटेड सब्ट्र्याक्सनबाट चाहिँ त्यो काम गरेका थियौँ है कुरा बुझ अब त्यो भएको हुनाले यो मल्टिप्लिकेसन पनि दुई प्रकारको हुन्छ सेकेन्ड अपरेन्ड हामीले स्पेसिफाई गर्नुपर्छ जेनरली सेकेन्ड अपरेन्ड हो आइदर रजिस्टर अथवा मेमोरी फर्स्ट अपरेन्ड चाहिँ हाम्रो 8 बिटको केसमा चाहिँ फर्स्ट अपरेन्ड एलमै राख्नुपर्छ अनि 16 बिटको केसमा चाहिँ 16 बिट मल्टिप्लिकेसन केसमा चाहिँ फर्स्ट अपरेन्ड हाम्रो एएक्समै राख्नुपर्छ त्यस्तो रेस्ट्रिक्सन छ हेरे त अब त्यहाँ हेर व्हेन अपरेन्ड इज अ बाइट भनेको छ व्हेन अपरेन्ड इज अ बाइट भनेको छ जस्तो केसमा चाहिँ एएक्समा हाम्रो प्रोडक्ट बस्छ एएलमा हाम्रो फर्स्ट अपरेन्ड बस्छ र सेकेन्ड अपरेन्ड जहाँ पनि राख्न सक्छौँ हामीले त्यही भएर अनि रिजल्ट चाहिँ के हुन्छ भने एएक्स इक्वल टु एएल इन्टु अपरेन्ड यतापट्टि रेडमा पट्टि हेर मैले यहाँ लेखेको छु मैले मुभ एएल 08 गरेँ र बुझ्दै अनि मुभ बिएच 06H गरेँ अनि मैले के लेख्छु भने मुभ एमयुएल बिएच लेखिसकेपछि हाम्रो एक्चुअली के हुन्छ भने त्यसको प्रोडक्ट चाहिँ एएक्समा बस्छ एएक्समा के बस्छ भने एएक्स इक्वल टु एएल इन्टु बिएच हुन्छ अनि 16 बिट अपरेन्ड हुनु भएको केसमा चाहिँ हामीले फर्स्ट अपरेन्ड चाहिँ कहाँ राख्नुपर्छ भने यो एएक्समा राख्नुपर्छ सेकेन्ड अपरेन्ड आइदर बिएक्स अथवा सिएक्समा राख डिएक्समा राख्न मिल्दैन हैन अनि फेरि त्यो जस्तै मैले एमयुएल बिएक्स गरेँ भने अब डिएक्स एएक्स किनभने 16 बिट मल्टिप्लिकेसन गर्दाखेरि रिजल्ट चाहिँ 32 बिटसम्म आउँछ त्यो भएको हुनाले डिएक्स इक्वल टु के अरे सरी डिएक्स एएक्स इक्वल टु एएक्स इन्टु अपरेन्ड भनेको त्यो प्रोडक्टको एमएसपी डिएक्समा बस्छ एएक्समा चाहिँ के बस्छ एलएसपी बस्छ त्यसरी हुन्छ है यो चाहिँ मल्टिप्लिकेसनको केसमा बुझ्यो मल्टिप्लिकेसन डिभिजन बुझ्यो नबुझेको यसो है ओके जस्तै 8 बिट मल्टिप्लिकेसन भनेको दुईटै अपरेन्ड 8 बिटको अनि 16 बिट मल्टिप्लिकेसन भनेको जेनरली दुईटै बिट 16 बिटको दुईटै अपरेन्ड 16 बिटको जस्तै मलाई दुईटा नम्बर मल्टिप्लिकेसन गर्नु छ भने मैले फर्स्ट नम्बर चाहिँ अथवा एउटा अपरेन्ड चाहिँ एएल रजिस्टरमै राख्नु पर्यो त्यो नियम हो सेकेन्ड अपरेन्ड मैले कुनैमा राख्न सक्छु मैले सिएचमा राख्दिएँ मलाई यो दुईटाको प्रोडक्ट चाहियो भने मैले डाइरेक्टली के लेख्छु भने सेकेन्ड अपरेन्ड मात्रै स्पेसिफाई गर्छु
MULCH र यसको प्रोडक्ट कहाँ बस्या हुन्छ AX मा बस्या हुन्छ भन्नु AX अब यो केसमा चाहिँ के हुन्छ भने AX इक्वल टु AL इन्टु CH हुन्छ अनि 16 बिटको केसमा पनि त्यस्तै है 16 बिटको केसमा पनि त्यस्तै हो जसमा AX मा चाहिँ हाम्रो फर्स्ट अपरेन्ड राख्ने ABCD राख्ने हैन त्यसपछि मैले अब DX मा राख्न मिल्दैन किनभने DX मा प्रोडक्ट बस्छ मैले CX मा राखेँ CDF राखेँ भने मैले MUL CX राख्नुपर्छ अब यो दुईटै 16 बिट भएको हुनाले रिजल्ट एउटैमा बस्दैन हाम्रो के हुन्छ भने यो केसमा DX AX इक्वल टु AX इन्टु CX हुन्छ यो भयो हाम्रो मल्टिप्लिकेसनको अब डिभिजनको केस सर हजुर सर बराबर यसमा छ नि यसमा BX पनि युज गर्न मिल्छ हैन CX को ठाउँमा मिल्छ AX त फर्स्ट अपरेन्ड भइहाल्यो DX चाहिँ मिलेन कि किनभने यो हेर न प्रोडक्ट बस्छ नि त त्यहाँ अब डिभिजनको केसमा है अब डिभिजनको केसमा पनि हाम्रो 8 बिटको डिभिजर अथवा 16 बिटको डिभिजर हुन्छ अब 8 बिटको डिभिजर भएको केसमा चाहिँ हामीले डिभिडेन्ड चाहिँ AX मा राख्नुपर्छ जुन 16 बिटसम्मको हुनसक्छ हैन अनि 16 बिटको केसमा चाहिँ हाम्रो डिभिडेन्ड चाहिँ 32 बिटको सम्म हुनसक्छ डिभिजर चाहिँ हाम्रो 16 बिट हो भनिसकेपछि यस्तो हुन्छ जस्तै म एउटा 8 बिटको गराइदिन्छु MOV AX, ABCD छ अनि मैले DIV BX लेख्छु खास के हुन्छ नि भने AX मा भएको डाटालाई चाहिँ BX मा भएको डाटाले चाहिँ डिभाइड गर्छ अनि फेरि यो केसमा यहाँ हेरे त हाम्रो AL रजिस्टरमा चाहिँ हाम्रो के हुन्छ कोसेन्ट बस्छ AH रजिस्टरमा चाहिँ के बस्छ मोडुलस बस्छ रिमाइन्डर बस्छ अनि 16 बिटको केसमा पनि हामीले के गर्नुपर्छ भने डिभिडेन्ड भनेको हाम्रो 16 बिट भन्दा ठुलो हुन्छ त्यो भएको हुनाले त्यसलाई DX AX मा राख्नु पर्यो DX मा MSB AX मा LSB अनि अपरेन्ड चाहिँ तिमीले आइदर BX अथवा CX मा राख DIV BX गर्यो भने DX AX डिभाइडेड बाइ BX हुन्छ र कोसेन्ट AX मा बस्छ रिमाइन्डर DX मा बस्छ ल अब त्यसपछि एन्ड अपरेसन यो एन्डको त सजिलै छ एन्ड भनेको लजिकल एन्ड अपरेसन हुने हो कि करेस्पोन्डिङ बिटहरुको बीचमा जस्तै एउटा एक्जाम्पल दिइहाल्यो त्यसपछि अरु त सजिलै छ AND AX, BX अथवा AL भनौँ AL, BL र AL मा चाहिँ मानौ हाम्रो 0011 1100 छ त्यसरी BL मा सपोज गरौँ 11000011 ल रिजल्ट के हुन्छ भन त AL मा 000008 हुन्छ है करेस्पोन्डिङ बिटको बीचमा एन्ड अपरेसन हो त्यही बुझाउन खोजेको मैले अर्को केसमा एन्सर के हुन्छ 111111 जस्तै मैले नट अब यहाँ एउटा इक्जाम्पल है मैले नट
एएल लेख्यो भने के हुन्छ 11000011 ठिक छ है 0 ले 1 1 लाई 0 अनि त्यसै गरी एक्सक्लुसिभ अरमा के हुन्छ एएल बीएल मा भने एक्सक्लुसिभ अरमा के हुन्छ सेम भएको 0 हुन्छ अरु सबै 1 हुन्छ सबै 1 1 हुन्छ होला 1 1 हुन्छ सबै सर सबै 1 हुन्छ ठिक छ अब कम्प्यारिजन इन्स्ट्रक्सन है कम्प्यारिजन भनेको हाम्रो ठ्याक्कै यो 805 को कन्सेप्ट हो हामीले फर्स्ट अपरेन्ड र सेकेन्ड अपरेन्डको बिचमा कुन चाहिँ ठुलो छ कुन चाहिँ सानो छ भनेर पत्ता लगाउन सक्छौं र त्यसको वर्किङ मेकानिजम भनेको सेम नै हो यो केसमा चाहिँ हामीले दुईटै अपरेन्ड राख्छौं इन्स्ट्रक्सनमा है जस्तै उसमा चाहिँ हामीले फर्स्ट अपरेन्ड एकुमुलेटरमै हुन्थ्यो सेकेन्ड अपरेन्ड जहाँ छ त्यसको नाम दिन्थ्यो जस्तै सीएमपी सीएमपी सी गर्थ्यौं यसमा चाहिँ त्यस्तो हुँदैन जस्तै मैले अब दुईटा रजिस्टरमा भएको भ्यालुलाई चाहिँ कम्पेयर गर्नु पर्यो भने दुईटै रजिस्टरको नाम दिने हो र अपरेसन चाहिँ के हुन्छ भने फर्स्ट अपरेन्ड माइनस सेकेन्ड अपरेन्ड हुन्छ यदि फर्स्ट अपरेन्ड सानो छ भने क्यारी फ्ल्याग सेट हुन्छ यदि फर्स्ट अपरेन्ड ठुलो छ भने क्यारी फ्ल्याग रिसेट हुन्छ यदि दुईटै बराबर छ भने जेरो फ्ल्याग सेट हुन्छ यसरी हुन्छ ल भन त यतापट्टिको यो सर त्यो बाइकी फ्ल्यागहरु कुन भन्नु त्यो पनि भन्ने बिर्सिसक्यो त्यहाँ ओएफ भनेको ओभरफ्लो भनेको यो ओएफ यो 806 को फ्ल्याग हामीलाई पर्दैन हैन ओएफ भनेको ओभरफ्लो अनि फेरि एसएफ भनेको साइन फ्ल्याग जे भनेको जेरो फ्ल्याग एएफ भनेको एक्जिलरी क्यारी फ्ल्याग पीएफ भनेको प्यारिटी फ्ल्याग सीएफ भनेको क्यारी फ्ल्याग एउटा नयाँ भनेको ओभरफ्लो हो यसमा रिजल्ट अनुसार चाहिँ त्यो फ्ल्यागहरु सेट हुन सक्छन् भने हो तर हामीले हेर्ने भनेको चाहिँ हाम्रो ओभरफ्लो भनेको चाहिँ हाम्रो त्यो 4 बाइटबाट 16 के भन्छ 8 बिटबाट 16 बिटमा जाने बेला त्यस्तो नि हो जस्तै रिजल्ट चाहिँ 8 बिट भन्दा ठुलो आयो भने त्यो केसमा चाहिँ ओभरफ्लो फ्ल्याग चाहिँ रजिस्टरमा चाहिँ 8 बिट मात्र बस्ने हो त्यो केसमा ओभरफ्लो फ्ल्याग सेट हुन्छ र यसो केसमा पनि के हुन्छ नि सानो हामीले फर्स्ट अपरेन्ड सानो छ भने क्यारी फ्ल्याग फर्स्ट अपरेन्ड ठुलो छ भने कुनै त्यो क्यारी फ्ल्याग सेट हुँदैन दुईटै बराबर छ भने जेरो फ्ल्याग त्यसरी चाहिँ सानो ठुलो बराबर कुनै पत्ता लगाउन सक्छौं भन्ने ओके कम्प्यारिजन भयो अब यो डीए को कुरा गरौँ है त यो मैले एउटा एक्जाम्पल अहिले यहाँ सेक्सन बी लाई गर्दाखेरि गराएको छु त्यही नै छ डीए भनेको चाहिँ डेसिमल एडजस्ट आफ्टर एडिसन भन्न खोजेको है अब यो केसमा चाहिँ हाम्रो यो प्याक्ड बीसीडी को केस हो प्याक्ड बीसीडी भनेको एउटा बीसीडी नम्बरलाई चाहिँ 4 बिटले रिप्रेजेन्ट गर्नेलाई चाहिँ हामी प्याक्ड बीसीडी भन्छौं यो प्याक्ड बीसीडी सँग काम गर्दाखेरि चाहिँ हामीले यो डीए इन्स्ट्रक्सन युज गर्छौं जस्तै यहाँ हेर है त त्यहाँ मैले एउटा एक्जाम्पल दिएको छु मैले के गरेछ भने दुईटा रजिस्टर के सरी दुईटा डेसिमल भ्यालु बीसीडी भ्यालु चाहिँ एड गरेको छु 57 चाहिँ एएल मा राखेको छु अनि बीएल मा 65 राखेको छु यो चाहिँ बीसीडी डेसिमल भ्यालु हो तर हामीले अपरेसन गर्दाखेरि हामीलाई चाहिँ यो चाहिँ डेसिमल भ्यालु हो भन्ने थाहा हुन्छ तर कम्प्युटरले सबैलाई हेक्साडेसिमलको रूपमा लिन्छ के 57 नि हेक्साडेसिमल 65 नि हेक्साडेसिमलको रूपमा लिन्छ भनेपछि रिजल्ट त्यसमा 7512 भनेको सी यहाँ हेर त अनि 5611 अगाडिको भनेको 11 भएपछि बीसी रिजल्ट आउँछ तर हामीलाई एक्चुअल रिजल्ट चाहिँ डेसिमलमा कति आउनु पर्ने हो 122 आउनु पर्ने हो के कुरा बुझ है अब त्यो जुन एड बीएल गरिसकेपछि जुन बीसी आउँछ त्यो बीसी लाई चाहिँ डीए इन्स्ट्रक्सन हामीले जस्ट एडिसन गरिसकेपछि युज गर्ने हो यो डीए इन्स्ट्रक्सनले चाहिँ के बनाइदिन्छ 122 बनाइदिन्छ के यसको प्रोसिड्युर भनेको चाहिँ जुन 805 मा जसरी पढाएको थिए त्यही नै कुरा हो
अब सुरुमा अब हाम्रो यो केसमा चाहिँ एएल बिएल भइसकेपछि रिजल्ट हाम्रो एएल मै बसेको हुन्छ र एएल को लोअर 4 बिट पहिला लोअर 4 बिट एक्जामिन हुन्छ एएल को यहाँ हेरे त त्यो लोअर 4 बिट एक्जामिन हुँदाखेरि यदि एएल को भ्यालु चाहिँ 9 भन्दा ग्रेटर छ भने त्यसमा 6 एड हुन्छ अनि एक्जिलरी क्यारी फ्ल्याग चाहिँ सेट हुन्छ जस्तै यहाँ त मैले यहाँ अपरेसन गरेर देखाएको छ C+6 भनेको हाम्रो 18 हुन्छ 18 लाई हामी कति लेख्छौँ 2 लेख्छौँ 1 अनि क्यारी फ्ल्याग सेट हुन्छ एक्जिलरी क्यारी फ्ल्याग सेट हुन्छ 18 भनेको यसरी लेख्ने हो जति कुनै पनि नम्बर 16 भन्दा ठुलो छ भने त्यसलाई चाहिँ 16 ले डिभाइड गर्ने हो त्यसको कोसेन्ट हामीले के त्यसको रिमाइन्डर चाहिँ हामीले लेख्छौँ एज अ सम र अनि खेरि अर्को के हुन्छ हाम्रो कोसेन्टको रूपमा चाहिँ फ्ल्यागहरु सेट हुन्छ है ल हेर त्यही भएर C+16 गर्दाखेरि 2 चाहिँ हाम्रो सम भयो एक्जिलरी क्यारी फ्ल्याग सेट भयो जुन चाहिँ त्यो भनेको त्यो फ्ल्यागमा चाहिँ 1 स्टोर भयो भनेर बुझ्ने अनि त्यसपछि अनि हामीले के गर्छौँ भने हायर लाई हेर्छौँ अब हायर 4 बिट लाई भनेपछि हायर मा हाम्रो b छ b+6 भयो अगाडि के b पनि 9 भन्दा ठुलो भयो 9 भन्दा ठुलो छैन भने के पनि गरिदैन 9 भन्दा ठुलो छ भने 6 एड गर्नु पर्दैन क्यारी उतापट्टिको क्यारी चाहिँ ल्याएर एड गर्नुपर्छ ल यहाँ हेरे त अब b+6 भनेको 17 भयो यतापट्टिको एक्जिलरी क्यारी फ्ल्याग गर्दाखेरि 18 भयो 18 लाई हामीले 1 2 लेख्छौँ र एक्चुअली के हुन्छ भने यो एएल रजिस्टरमा चाहिँ 22 बस्छ र क्यारी फ्ल्याग चाहिँ सेट हुन्छ अब केही क्वेसन छ भने सोध है हाम्रो छ एए इन्स्ट्रक्सन एए इन्स्ट्रक्सन भनेको चाहिँ यो एक्युमुलेटर एडजस्ट हो एक्युमुलेटर एडजस्ट आफ्टर एडिसन जसमा चाहिँ प्याक्डलाई चाहिँ अनप्याक्डमा लैजाने हो क्या प्याक्ड भनेको चाहिँ यस्तो हो मैले अहिले पनि भने प्याक्ड बिसिडी भनेको चाहिँ एउटा बिसिडी नम्बर चाहिँ 4 बिटले रिप्रेजेन्ट गर्ने हो जस्तै 4 छ भने 4 मात्रै हुन्छ तर अनप्याक्डमा चाहिँ 4 भन्यो भने 04 लेखिन्छ अथवा 1 छ भने 01 लेखिन्छ के त्यसरी लेखिन्छ र प्याक्डलाई चाहिँ अनप्याक्डमा यसले कन्भर्जन गर्छ जस्तै यहाँ हेरे त एक्स रजिस्टरमा 15 राख्यो अब यसलाई चाहिँ हामीले अनप्याक भनेको 01 05 गर्नु पर्यो भने जस्तै यो केसमा मुभ AX 15 छ भने हाम्रो रिजल्ट त्यो डाटा कसरी बसेको हुन्छ AH मा 00 F मा के रे AL मा 0F भएर बसेको हुन्छ अब त्यसलाई चाहिँ मैले 01 05 गराउनु पर्ने जस्तै वहाँ जुन 15 छ नि त्यसलाई चाहिँ 01 05 गराउनको लागि त्यसमा पहिला 6 एडिसन गरिन्छ कुरा बुझ्यै F भनेको 15 15 + 6 21 21 लाई हामीले 5 लेख्छौं र एक्जिलरी क्यारी फ्ल्याग सेट हुन्छ अनि AH मा के हुन्छ त्यो AH = AH + 1 हुन्छ भनेपछि AH मा 01 भइदिन्छ AL मा चाहिँ 05 भइदिन्छ खै त छ कोही पनि छैन क्या बोल्दैन त छम सर यसो बेला बेला बोल्ने गरे मलाई निन्द्रा लाग्छ फेरि ल हेर ए को काम भनेको प्याकलाई अनप्याक गर्ने हो यो इक्जाम्पलमै छ सायद मैले यो अस्ति पोस्ट पनि गरिदिएको छु त्यहाँ फाइल त्यसमा पनि हेर्नु अब हामी जाउँ रोटेटमा है रोटेट भनेको बिटहरु रोटेट गर्ने यो इन्ट्रेस्टिङ यो सजिलो छ इन्स्ट्रक्सन बुझ्नको लागि पनि जस्तै एएल रजिस्टरमा यो बिट छ यो 3 5 9 वटा भएछ यो बिट छ भने
जस्तै यसको रोटेटको केसमा के हुन्छ भने रोटेटको रजिस्टर अनिखेरि काउन्ट दिनुपर्छ कि मैले जस्तै आरओआर एल कमा 4 लेखेँ भने त्यो 4 बिट एकैचोटि रोटेट हुन्छ कि जस्तै इक्जाम्पलको लागि अब रोटेट राइट भनेको छ है राइटपट्टिको बिट चाहिँ कहाँ जाने हो लेफ्टपट्टि जाने हो कि अब हाम्रो राइट भनेको कति भयो ल यसको रिजल्ट के होला ल मलाई भन त म पहिले तिमीको रिजल्ट एकचोटि सुन्छु अनि फेरि म भन्छु 10110011 10110011 एकदम करेक्ट छ है ठिक छ यो पछाडिको बिट अगाडि आउनु भयो अगाडिको पछाडि जाने भयो यसमा 4 गर्दाखेरि 3 गर्दाखेरि के हुन्छ 0110011 ल ठिक छ एकदम बुझिया छ ल अनि हाम्रो आरसीआर भनेको चाहिँ क्यारी फ्ल्यागलाई पनि इन्भल्भ गराउनुपर्छ के रोटेट गर्दाखेरि सपोज क्यारी फ्ल्याग 1 छ भने त्यो क्यारी फ्ल्यागलाई चाहिँ यस्तो भन्ने हो है त सेम एज आरआर एक्सपेक्ट क्यारी इज एट्याच टु डी फर रोटेसन भनेको जुन एएलको जुन डाटा छ त्योभन्दा अगाडिको जो एमएसबी चाहिँ 1 मानिन्छ 9 वटा बिटलाई रोटेट गरे जस्तो हुन्छ ल लास्टमा चाहिँ त्यो फर्स्ट बिट चाहिँ हुन्छ त्यो क्यारी हुन्छ बाँकी 8 बिट चाहिँ त्यो रजिस्टरकोमा बस्छ कि जस्तै यो मैले आरसीआर त्यो सपोज क्यारी फ्ल्याग 1 छ है ल के होला रिजल्ट ल मलाई भन त एकचोटि आरसीआर एएल कमा 3 गर्दाखेरि गेस गर एकचोटि सर हेरेर त्यो क्यारी चाहिँ अगाडि एट्याच हुन्छ कि पछाडि एट्याच हुन्छ भन्नुभएको थियो सरले अगाडि एमएसबी को अगाडि हुने भएछ 011100111 01110 त्यो केसमा चाहिँ जुन अगाडिको 0 हुन्छ नि त्यो क्यारीमा जान्छ हैन अनि बाँकी 8 बिट चाहिँ त्यो एएलमा बस्छ कि ठिक छ तिमीले भने ठिक छ है त्यसैगरी यो आरओएल र आरसीएल भनेको चाहिँ लेफ्टको कुरा हो लेफ्ट रोटेट कुरा हो यसलाई मैले एक्सप्लेन गरिनँ अब शिफ्टमा जाउँ है त हामी शिफ्ट सजिलो छ जस्तै रोटेटको केसमा चाहिँ त्यही बिटहरू यताको उता जाने राइटको लेफ्टमा आउने हो तर शिफ्टको केसमा चाहिँ के हुन्छ भने लेफ्ट रोटेट हो भने लेफ्टपट्टिबाट चाहिँ त्यो बिटहरू ड्रप गरे जस्तो हो कि अनि राइटपट्टि चाहिँ हामीले 0 चाहिँ थप्नुपर्छ जस्तै इक्जाम्पलको लागि ल एउटा इक्जाम्पल लिउँ जस्तै उयो केसमा हेर 1110000B छ अनि मु एसएसएल एएल 0 छ भने यो 1 यतापट्टि लेफ्टतिरको हरायो र राइटपट्टि के गर्नुपर्छ 0 जतिवटा सिफ्ट हुन्छ त्यतिवटा चाहिँ राइटपट्टि के हुन्छ 0 थप्नुपर्छ र यही केसमा ल यही एक्जाम्पलमा एसएचएल के होला रिजल्ट ल भन त मलाई सबै 0 हुन्छ होला नि सर सबै 0 हुन्छ ठिक हो यो केसमा चाहिँ सबै 0 हुन्छ ठिकै छ अनि सिफ्ट राइटको केसमा पनि त्यो राइटपट्टि बिटहरू सार्दै जाने र लेफ्टपट्टि खाली हुँदै जान्छ त्यहाँ चाहिँ के हुन्छ 0 थपिदिने त्यति हो पुष्पप है इट इज रिलेटेड टु स्ट्याक मैले यो 805 मा पढाएँ कि पढाएन स्ट्याकको कुरा अलिकति पढाए जस्तो लाग्छ ल भन त ल स्ट्याक भनेको के हो स्ट्याक भनेको अलिकति कन्सेप्ट नभएको नि यो इन्स्ट्रक्सन बुझिँदैन
खोइ त स्ट्याक भनेको चाहिँ एउटा डाटा स्ट्रक्चर हो मेमोरीमा हैन, जसले चाहिँ डाटाहरू होल्ड गर्छ। र स्ट्याकको मेन मेजर प्रपर्टी भनेको चाहिँ इट वर्क्स अन लिफो, लास्ट इन फर्स्ट आउट है। र हाम्रो भनेको त्यो डाटा एक्सेस गर्ने एउटा मात्र वे हुन्छ, एउटा मात्र भनेको एक त एकतिरबाट मात्र हामीले के गर्न सक्छौँ, डाटा एक्सेस गर्न सक्छौँ, डाटा राइट गर्न सक्छौँ, डाटा रिड गर्न सक्छौँ। अब पुश अपरेसन भनेको चाहिँ त्यो स्ट्याकमा डाटा थप्ने हो, अनि पप भनेको चाहिँ त्यो डाटा डिलिट गरेर डेस्टिनेसनमा, पप भनेको डिलिटै हुन्छ है, फेरि कुरा बुझ, त्यो लोकेसनको डाटा डिलिट भएर त्यो स्पेसिफाइड लोकेसनमा चाहिँ आउँछ पपको केसमा। ल यो केसमा यहाँ हेर है त, स्ट्याक पोइन्टर मैले 805 को पुश र पप छुट्टै पढा जस्तो लाग्छ, हो कि हैन भन त? कतिको याद गर्यो? त्यो ठ्याक्कै त्यसँग छैन सर, सर। ए ल ठिक छ, त्यसो छैन सर पढ्यो। ओके ल, स्ट्याकको म अलिकति भनिदिन्छु। स्ट्याक भनेको हाम्रो एउटा डाटा स्ट्रक्चर हो जुन चाहिँ जेनरली प्रोग्राम रन हुँदाखेरि रनिङ प्रोग्रामले के गर्छ भने त्यो जुन इमिडिएट डाटाहरू रिजल्टहरू जुन स्टोर गर्नुपर्छ त्यसलाई चाहिँ स्ट्याकमा स्टोर गर्छ। र स्ट्याकको वर्किङ मेकानिजम भनेको इट वर्क्स अन लिफो, लास्ट इन फर्स्ट आउट। र वान इनबाट मात्र स्ट्याक अपरेसन हुन्छ, र त्यो वान इनलाई त्यो जुन स्ट्याकको जुन इनबाट चाहिँ जुन अपरेसन हुन्छ त्यसलाई चाहिँ हामी टपअप स्ट्याक भन्छौँ, टपअप स्ट्याक भन्छौँ। र त्यो टपअप स्ट्याक चाहिँ स्ट्याक पोइन्टरले रिप्रेजेन्ट गरे हुन्छ क्या। त्यो टपअप स्ट्याक भनेको एउटा लोकेसन हो जसलाई चाहिँ कसले पोइन्ट गरे हुन्छ, स्ट्याक पोइन्टरले पोइन्ट गरिरहेको हुन्छ। अनि अर्को कुरा, यो पुश र पपमा यो कुरा भन्नै पर्छ मैले, जस्तै हाम्रो जेनरल कन्सेप्टमा सफ्टवेयरमा चाहिँ के हुन्छ भने हामीले जेनरली हायर लेभल प्रोग्रामिङ गर्दाखेरि यस्तो कुराहरू केही पनि कन्सिडर गर्नु पर्दैन। जेनरली हामी के सोच्छौँ भने स्ट्याक भनेको चाहिँ लोवर मेमोरीबाट स्टार्ट भएर चाहिँ जति डाटा राख्दै गयो त्यसको स्ट्याक पोइन्टरको भ्यालु चाहिँ बढ्दै जान्छ भनेर हामी एज्युम गर्छौँ। तर एक्चुअली हार्डवेयरमा चाहिँ के हुन्छ भने यहाँ अलिकति फरक छ यो कुरामा भनौँ। एक्चुअल हार्डवेयरमा चाहिँ के हुन्छ भने स्ट्याक चाहिँ हायर मेमोरी लोकेसनबाट स्टार्ट हुन्छ जहिले पनि। जस्तै 3000बाट स्टार्ट भयो भने अनि स्ट्याकमा डाटा भरिँदै जाँदाखेरि त्यो स्ट्याकमा डाटा भरिँदै जाँदाखेरि चाहिँ के हुन्छ भने त्यो मेमोरी लोकेसन चाहिँ के हुन्छ, घट्दै जान्छ के। जस्तै 3000बाट सुरु भएको छ, एउटा डाटा राख्यो भने 3000 देखि त्यो डाटा के भन्छ 3000बाट सुरु भएको छ अनि 2999, 2998, 2997 यसरी ग्रो हुँदै जान्छ क्या डाटा राख्दाखेरि। अनि डाटा हामीले झिक्यौँ अथवा डिलिट गरिसकेपछि के हुन्छ भने त्यो फेरि ब्याक टु यस्तो हुन्छ। जस्तै 2995 थियो भने 2996, त्यसपछि 2994 त्यसरी हुँदै जान्छ कि त्यो उसमा डाटा पप भएपछि भनेको डिलिट हुँदाखेरि चाहिँ मेमोरी एड्रेस घट्दै जान्छ। अनि राख्दाखेरि चाहिँ के हुन्छ अथवा कसरी बुझ्ने भने स्ट्याक इन हार्डवेयर द स्ट्याक starts from higher memory location and grows towards lower memory location whenever data is stored in stack। त्यसरी बोल्ने है। अनि यहाँ हेरे त हामीले जुन डाटा जस्तै 8086 को केसमा चाहिँ जुन डाटा हामीले चाहिँ स्ट्याकमा राख्ने हो त्यो चाहिँ कुनै एउटा रजिस्टरमा राख्नुपर्छ। जस्तै यो केसमा AX मा राखेको छ अथवा मेमोरी हामीले स्पेसिफाई गरे पनि हुन्छ। जस्तै यहाँ हेरे त 1 2 3 4 चाहिँ हाम्रो स्ट्याकमा राख्नु पर्यो। यो केसमा 1 2 3 हाम्रो स्ट्याकमा राख्नु परेको छ भनिसकेपछि त्यसलाई AX मा राखेको छ। अनि पुश AX गरिसकेपछि त्यो डाटा चाहिँ कहाँ बस्छ, त्यो रजिस्टरमा बस्छ, के अरे स्ट्याकमा बस्छ। अब स्ट्याकमा बसिसकेपछि
जस्तै यो एमएसबी चाहिँ हाम्रो त्यो लोअर मेमोरी लोकेसनमा बस्छ हैन अनि त्यो 3-4 चाहिँ के हुन्छ नेक्स्ट लोकेसनमा गएर बस्छ के यसरी हुन्छ अनि अब दुईटा भनेको 2 बाइट डाटा आइसकेपछि जुन पोइन्टर हुन्छ नि त्यो पोइन्टर घट्छ के मैले भन्नु खोजेको जस्तै 2000 मा छ हाम्रो पोइन्टर करेन्ट पोइन्टर र मैले पुश एएक्स गरिसकेपछि के हुन्छ भने हाम्रो स्ट्याक ग्रो भयो दुईटा डाटा थपेपछि स्ट्याक पोइन्टर अब के हुन्छ स्ट्याक पोइन्टर इज इक्वल टु 1998 हुन्छ यसरी हुन्छ अनि पप भनेको चाहिँ त्यो स्ट्याकबाट डाटा डिलिट गर्ने पप भनेको फेरि रिड मात्र गर्ने हैन डिलिटै हुन्छ जस्तै अनि त्यो पप गरिसकेपछि डाटा कहाँ राख्ने भनेर चाहिँ हामीले रजिस्टरको नाम दिनुपर्छ अथवा मेमोरीको लोकेसन दिने हो मेमोरी लोकेसन छ भने दुईटा लोकेसन युज हुन्छ त्यसमा अनि सेगमेन्ट रजिस्टर पनि दिन सकिन्छ जस्तै पुश सरी पप डिएक्स गर्यो भने जुन अगाडिको जुन एएक्स को भ्यालु मानौ 1 2 3 4 छ भने त्यो भ्यालु कहाँ आइदिन्छ फेरि डिएक्स मा आइदिन्छ 1 2 3 4 मुभ एएक्स 1 2 3 4 पुश एएक्स गर्यो भने त्यो स्ट्याकमा बस्छ अनि पप डिएक्स छ भने जुन प्रिभियस भ्यालु जुन हामीले राखेका छौं त्यो भ्यालु चाहिँ कहाँ आउँछ यसमा आउँछ जस्तो तर ल म एउटा अर्को एक्जाम्पल गरौँ है त मुभ एएक्स 1 2 3 4 push AX move AX comma अथवा BX राखिदिला BX comma push PUCH भन्छ ठिकै छ मैले यहाँ पप DX गरे भने DX मा के आउँछ ल भन त यस्तो हुन्छ जुन एएक्स को 1 2 3 4 छ त्यो पहिला तल बस्छ अनि त्यसपछि बीएक्स को भ्यालु जुन छ त्यो भन्दा माथि बस्छ र पप गर्दाखेरि लेटेस्ट भनेको लास्ट टाइम जुन भ्यालु अपडेट भएको थियो त्यो भ्यालु नै के हुन्छ आउँछ हाम्रो डीएक्स मा चाहिँ 3 4 5 6 बस्छ लास्ट इन फर्स्ट भनेको त्यो हो के र तिमीलाई म अझ स्ट्याकको एउटा पावर पोइन्टबाटै एउटा सानो देखाउँछु यो म यो भन्दा अर्को इन्स्ट्रक्सन भोलि पढाउँछु इन्स्ट्रक्सनहरु कि म एउटा शेयर गरौँ है त्यो स्ट्याकको म अलिकति थोरै एक्सप्लेन गर्दिन्छु जस्तो लाग्यो के डिस्प्ले भइरहेछ भने त के शेयर भइरहेछ ब्ल्याङ्क स्लाइड ब्ल्याङ्क ल ठीक छ त्यही देखाउनु सपोज दिस इज स्ट्याक स्ट्याकको
र सुरुमा स्ट्याक इम्प्टी छ। सुरुमा स्ट्याक इम्प्टी छ। एसपी 2000 चाहिँ स्ट्याक इम्प्टी छ। जब स्ट्याक बढ्दै जान्छ, स्ट्याकमा डाटा स्टोर गर्दै जान्छौँ, स्ट्याक ग्रो हुन्छ। ग्रो हुँदा हुँदै लास्टमा चाहिँ के हुन्छ भने यो एड्रेस चाहिँ घट्दै जान्छ क्या यसरी। एक्चुअल हार्डवेयरमा चाहिँ यसरी हुन्छ भन्न खोजेको मैले। जस्तै एसपी इक्वल टु मानौँ ऱ्यान्डम मानौँ हामी ल 1980 मा पुग्छ मानौँ है। सपोज है यो सपोज मात्रै गरेको छु मैले, यसलाई राम्रोसँग हेरौँ। 1980 हुन्छ। अब जस्तै पुस अपरेसन गर्नु पर्यो र मैले पुस अहिले मैले के सपोज गरेको छु भने हाम्रो टप अप स्ट्याक अथवा स्ट्याकमा केही पनि डाटा छैन, स्ट्याक पोइन्टर 2000 छ भनेपछि पुस एएक्स गरेँ भने हेर है, सपोज एएक्समा चाहिँ 1 2 3 पर्छ। त्यो अघि नै इक्जाम्पल गरिदिएँ। हाम्रो जुन 1 2 छ त्यो 1 2 चाहिँ 199 लोकेसनमा चाहिँ 1 2 बस्छ। अनि 1 1998 लोकेसनमा चाहिँ के बस्छ 34 बस्छ। र यो नै हाम्रो अब के हुन्छ स्ट्याकको नयाँ टप हुन्छ कि जहाँसम्म स्ट्याक फैल्यो नि अब भनेपछि एसपी इक्वल टु 1998 हुन्छ। अब मैले एक डाटा रिड गर्नु पर्यो भने मैले के गर्छु भने अब हाम्रो स्ट्याकमा त दुईटा डाटा छ, यहाँ 1 2 छ, यहाँ 3 4 छ। अब मलाई यो डाटा चाहियो भने मैले के लेख्छु भने पप मैले डिएक्स लेखेँ भने अब यो डिएक्समा पहिला के हुन्छ भने जुन लोकेसन छ अब हाम्रो स्ट्याक पोइन्टर अहिले के छ 1998 त्यसको भ्यालु चाहिँ रिड भएर कहाँ बस्छ डिएक्सको डिएचमा बस्छ भनेपछि 34 रिड भयो। त्यसपछि यो रिड भइसकेपछि यो यस स्ट्याक पोइन्टर 1 इन्क्रिमेन्ट हुन्छ र त्यो 1 इन्क्रिमेन्ट भनेको 199 हुन्छ। त्यसको भ्यालु कहाँ बस्छ त्यो डिएक्सको एमएसबी 1 2 मा बस्छ र यो रिड गरिसकेपछि फेरि के भइदिन्छ +1 इन्क्रिमेन्ट भइदिन्छ र स्ट्याक पोइन्टर के भइदियो फेरि अब 2000 भइदिन्छ। कुरा बुझै? त्यो स्ट्याक पोइन्टर भएको स्ट्याक पोइन्टरमा जति भ्यालु छ त्यो लोकेसनको भ्यालु चाहिँ पहिला त्यो जस्तै यो केसमा डिएक्सको डिएलमा आउँछ र 1 इन्क्रिज हुन्छ त्यसको भ्यालु डिएलमा आउँछ के डिएचमा आउँछ र फेरि 1 इन्क्रिज हुन्छ जसले गर्दा स्ट्याक पोइन्टर फेरि ब्याक टु के हुन्छ अब हाम्रो यसमा त डाटा छैन भने स्ट्याक पोइन्टर फेरि के हुन्छ त्यही 2000 भइदिन्छ। यसरी काम गर्छ है स्ट्याकले। र इक्जाममा यो पुश पप अपरेसन चाहिँ रेगुलरली सोधिराख्छ। यसको मसँग अर्को फाइल पनि छ, म त्यो मलाई सम्झाऊ, म पछिको क्लासमा लिन्छु है त। पछि भन्नाले यो 80 पछि कोर्स सकिसकेपछि म फेरि एकचोटि त्यो रिभिजन गरौँला त्यो कुराहरू है। ल आज यति नै गरौँ। भोलिको क्लासमा भयो सर। हजुर भन त कहिले सोधेको सर अलिकति भन्नु त फेरि गाडीको कहाँनेरि भन त ल तिमी झुक्किएको पोइन्ट भन त ल मलाई।
होइन सर क्लासेस हुँदैन भने चाहिँ म त अहिले भर्खरै जोइन गरेको छु अनि त्यही भएर ए भर्खरै जोइन गरे भए त फेरि अब मेरो अर्को क्लास छ नि त भ्याइँदैन थियो यसो गरेर त रेकर्डिङ छ होइन रेकर्डिङमा एकचोटि हेर होइन अनि हजुर केही गरी बुझेन भने भोलि म गरिदिउँला नि त ल एकचोटि रेकर्डिङमा हेर भएन भने म भोलि गरिदिन्छु है त हस् सर ल आज यति गरौँ बाई